यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एजुकेसन भिजन 2020 मा। आज पनि हामी विनी प्रास र शिक्षक सेवा आयोग तयारी गरिरहनु भएका विद्यार्थीहरूको लागि यो विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बाट विनी प्रास र शिक्षक सेवा आयोग तयारी कक्षा भाग 5 लिएर उपस्थित भएका छौँ। तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र लाइक कमेन्ट र शेयर पनि गरिदिनु होला। सुरु गरौँ आजको भाग 5 विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बाट। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृत 2076 भाद्र 20 गते भएको थियो। 5/20 मा यसको स्वीकृत भएको थियो। यस प्रारूपले विद्यालय शिक्षामा नीतिगत तथा संरचनागत नवीन आयाम समावेश गरी कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम, कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम तथा कक्षा 9 देखि 12 सम्म एकलपथीय पाठ्यक्रम ढाँचा अवलम्बन गरेको छ। कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम र कक्षा 9 देखि 12 सम्म एकलपथीय पाठ्यक्रमको ढाँचा अवलम्बन गरेको छ। नेपालमा विद्यालय शिक्षामा पहुँच बढाउन तथा गुणस्तरमा सुधार ल्याउन राष्ट्रिय स्तरमा विभिन्न प्रयासहरू हुँदै आइरहेका छन् र विशेष गरी नेपालको सन्दर्भमा सन् 1990 को दशक पश्चात यसले अझ बढी गति लिएको देखिन्छ। सबैका लागि शिक्षा एजुकेसन फर अल 1990 मा जुन सुरु भयो, नेपालले पनि हस्ताक्षर गर्यो, त्यस पश्चात चाहिँ यसले अलिकति गति लिएको चाहिँ देखिन्छ। र नेपालमा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो पटक विक्रम सम्वत 2063 मा तयार गरी कार्यान्वयनमा ल्याइएको थियो। पहिलो पटक 2063 मा। र विद्यालय शिक्षालाई प्रारम्भिक बाल विकास तथा शिक्षा एवं कक्षा 1 देखि 8 सम्म आधारभूत, कक्षा 1 देखि 8 सम्म आधारभूत र कक्षा 9 देखि 12 सम्म माध्यमिक तह कायम गरिएको अवस्थामा 13 वर्षे अवधिको विद्यालय शिक्षा, कहीँ कतै 12 वर्षे भनेर राखेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले 13 वर्षे भनेको छ, त्यसकारण यसलाई आधिकारिक मानौ। विद्यालय शिक्षाको अवधि 13 वर्षे युएसले भनेको छ। अनि अब यो प्रारूपको पुनरावलोकन तथा अन्तिम मसौदा तयारी कसरी भयो अथवा यो स्वीकृत कसरी भयो, कसरी अन्तिम चरणमा पुग्यो भन्ने बारेमा यसो सरसर्ती हेरौँ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको 2075 जेठ 18 गतेको बैठकले राष्ट्रिय पाठ्यक्रम प्रारूपको स्वरूप तथा आधारहरू तयार गरेको थियो भने परिषदको 2075 भाद्र 2 गतेको बैठकले प्रारम्भिक बाल विकास र शिक्षादेखि कक्षा 12 सम्मको पाठ्यक्रम संरचना सिफारिस गरेको थियो। यसरी तयार भएको प्रारूपको मसौदामा विभिन्न सरकारवालाबाट प्राप्त भएका राय सुझाव तथा प्रतिक्रियाहरू समेतका आधारमा पुनरावलोकन गरी केही परिमार्जन सहित 76 भाद्र 19 गते बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई अन्तिम रूप दिई स्वीकृतिका लागि सिफारिस गरेको थियो। भाद्र 19 गते सिफारिस गर्यो र राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको 76/5/19 को बैठकमा पुनः छलफल गरी सोही बैठकको निर्णय अनुसार स्वीकृतिका लागि सिफारिस गरिएको थियो। राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदले सिफारिस गरे अनुसार राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदले सिफारिस गरे अनुसार नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2076/5/20 को निर्णयबाट स्वीकृत भई विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय शिक्षाको पाठ्यक्रम विकास तथा परिमार्जनको मार्गदर्शक दस्तावेजका रूपमा कार्यान्वयनमा आएको थियो। यो स्वीकृति मिति चाहिँ अलिकति महत्त्वपूर्ण छ। 76/5/20 भाद्र 20 मा चाहिँ यो प्रारूपको स्वीकृति भएको थियो। यसरी बुझौँ। र केन्द्रबाट सामान्यतया हरेक वर्ष अध्यावधिक हुने कुनै पाठ्यक्रमहरू छन् भने पनि त्यसलाई हरेक वर्ष अध्यावधिक हुन्छ र प्रत्येक वर्ष अध्यावधिक हुन्छ। प्रत्येक 5 वर्षमा सामान्य परिमार्जन हुन्छ र प्रत्येक 10 वर्षमा पुनः परिमार्जन वा परिवर्तन गर्ने अभ्यास आइरहेको छ र यसले पनि त्यही भनेको छ। र यो प्रारूपले लक्षित समूह भनेर यसरी राखेको छ। अब यसले लक्षित समूह भनेर महिला, अपाङ्गता भएका बालबालिका,
दलित बालबालिका, सीमान्तकृत र पिछडिएका जात जाति, विभिन्न भाषाभाषी बालबालिका, सडक बालबालिका, श्रमिक बालबालिका, बेचबिखनमा परि उद्धार गरिएका बालबालिका, दैविक प्रकोप पीडित बालबालिका, द्वन्द्व पीडित बालबालिका, यौन शोषित तथा दुराचार ग्रसित बालबालिका, गरिबको रेखा मुनि रहेका परिवारका बालबालिका, कामदार वा मजदुरका बालबालिका, जेलमा रहेका बालबालिका र कुष्ठरोगी र अन्य संक्रमण रोगग्रस्त बालबालिका भनेर यसले लक्षित समूहहरू तोकेको छ। र एकीकृत सिद्धान्तका आधारमा पाठ्यक्रम विकास भनेर राखिएको छ र त्यसभित्र प्रारम्भिक बाल शिक्षाको पाठ्यक्रम एकीकृत सिद्धान्तका आधारमा, प्रारम्भिक बाल शिक्षाको पाठ्यक्रम कुन सिद्धान्त? एकीकृत सिद्धान्तका आधारमा विकास गरिनेछ भने कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम पनि विषयगत पहिचान हुने गरी एकीकृत सिद्धान्तका आधारमा, प्रारम्भिक बाल शिक्षाको पाठ्यक्रम एकीकृत सिद्धान्तमा, 1 देखि 3 सम्मको विषयगत पहिचान हुने गरी एकीकृत सिद्धान्तका आधारमा विकास गरी कार्यान्वयन गरिनेछ र आधारभूत कक्षा 4 देखि 8 सम्मका पाठ्यक्रमका विषयवस्तुलाई अन्तर सम्बन्धित गर्ने सिद्धान्तलाई विचार गरी पाठ्यक्रमको कार्यान्वयन गरिनेछ भनेको छ। र यो पाठ्यक्रमको स्वरूपहरू, विद्यालय शिक्षाको पाठ्यक्रमको स्वरूप निम्न अनुसार हुनेछ भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप र राष्ट्रिय योग्यता प्रारूप बीच सामञ्जस्य कायम गरिनेछ, यो सम्झौँ। आधारभूत तहको कक्षा 3 सम्म एकीकृत पाठ्यक्रम ढाँचा अवलम्बन गर्ने नीति लिनेछ, 3 सम्म एकीकृत पाठ्यक्रम। अनि माध्यमिक तहको कक्षा 9 देखि 12 सम्म एकल पथीय पाठ्यक्रम स्थापित गर्ने नीति अवलम्बन गरिनेछ, 9 देखि 12 एकल पथीय। र अक्षराङ्कन पद्धति अनुरूप विद्यार्थीको सिकाइ उपलब्धि प्रमाणीकरण गरिनेछ भनेको छ। अक्षराङ्कन पद्धति अनुरूप विद्यार्थीको सिकाइ उपलब्धि प्रमाणीकरण गरिनेछ र 1 पाठ्य घण्टा बराबर 32 कार्यघण्टा हुनेछ। 1 पाठ्य घण्टा बराबर 32 कार्यघण्टा, 1 पाठ्य घण्टा बराबर 32 कार्यघण्टा हुनेछ। र कक्षा 1 देखि 3 सम्मका प्रत्येक कक्षाका लागि वार्षिक 26 पाठ्य घण्टा, कक्षा 1 देखि 3 सम्मका 1-3 को 26 पाठ्य घण्टा, कक्षा 4 देखि 10 सम्मका लागि प्रत्येक कक्षाका लागि वार्षिक 32 पाठ्य घण्टा, 1-3 26, 4-10 32 र त्यसै गरी कक्षा 11-12 मा कम्तीमा 27 देखि बढीमा 32 पाठ्य घण्टाको विषयवस्तु हुनेछ। 1-3 26 पाठ्य घण्टा, 4-10 32 पाठ्य घण्टा र 11-12 कम्तीमा 27 बढीमा 32, यो सम्झौँ। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास, विषयगत पाठ्यक्रम तथा पाठ्यपुस्तकको मापदण्ड विकास र पाठ्यक्रमको खाका तथा नमुना पाठ्यपुस्तक विकास सम्बन्धी कार्य सङ्घले गर्नेछ। यो सबै काम कसले गर्छ? सङ्घले गर्छ है। अनि कक्षा 8 मा स्थानीय तहले, यो बुझौँ, कक्षा 8 मा स्थानीय तहले, कक्षा 10 मा प्रदेशले र कक्षा 11 तथा 12 मा सङ्घले विद्यालय तहको सार्वजनिक परीक्षा सञ्चालन तथा प्रमाणीकरण गर्नेछ भनेको छ। कक्षा 8 को स्थानीय तहले, कक्षा 10 को प्रदेशले र कक्षा 11 तथा 12 मा सङ्घले विद्यालय तहको सार्वजनिक परीक्षा सञ्चालन पनि गर्छ र त्यसको प्रमाणीकरण पनि गर्नेछ। सङ्घको भागमा कक्षा 11 र 12, 10 प्रदेशको भागमा, कक्षा 8 चाहिँ स्थानीय तहको भागमा, त्यसरी विभाजन गरेको छ। अब विद्यालय तहको पाठ्य सामग्री र पठन पाठनको भाषाको माध्यम निम्न अनुसार हुनेछ भनेर राखेको छ। विद्यालय शिक्षाको सिकाइ सहजीकरण प्रक्रियाका लागि आधारभूत तहमा माध्यम भाषा, मातृभाषा वा नेपाली भाषा हुनेछ भनेर राखेको छ। अब माध्यमिक तहमा भने नेपाली वा अङ्ग्रेजी माध्यम भाषा हुनेछ। अब माध्यमिक तहमा नेपाली वा अङ्ग्रेजी भयो भने आधारभूत तहमा माध्यम भाषा, मातृभाषा वा नेपाली भाषा भनेको छ। र विद्यालय तहमा भाषा विषयको पाठ्य सामग्री र पठन पाठन सम्बन्धित भाषामा नै हुनेछ। अब विद्यालय तह भनेको आधारभूत र माध्यमिक 12 सम्म विद्यालय तह भयो। विद्यालय तहमा भाषा विषयको पाठ्य सामग्री र पठन पाठन सम्बन्धित भाषामा नै हुनेछ भनेको नेपाली भाषामा हुने भयो, अङ्ग्रेजी भाषामा हुने भयो, अथवा 1 देखि 5 सम्म सञ्चालन भइरहेको मातृभाषा छ भने आधारभूत तहमा सञ्चालन भइरहेको मातृभाषा छ भने त्यो मातृभाषाको माध्यम त्यही मातृभाषा नै हुने भयो। गैर नेपाली नागरिकको हकमा नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषय अध्ययन गर्ने अवसर प्रदान गर्न सकिनेछ। यदि गैर नेपाली छ र उसले
अनिवार्य नेपालीको सट्टामा उसले आफ्नै मातृभाषा पनि अध्ययन गर्न सक्छ भनेको छ। अब विद्यालय शिक्षाको गुणस्तर निर्धारण गर्न कक्षा 8 मा स्थानीय तह स्तरीय, कक्षा 8 स्थानीय स्तरीय, कक्षा 10 मा प्रदेश स्तरीय र कक्षा 11 तथा 12 मा राष्ट्रिय स्तरमा सार्वजनिक परीक्षा सञ्चालन गरी प्राप्त नतिजाका आधारमा शिक्षक र विद्यालयलाई प्रोत्साहन गर्ने व्यवस्था गरिनेछ। अघि हेरिसक्यो। अनि सङ्घीय सरकारका तर्फबाट नमुना पाठ्य पुस्तक विकास गरिनेछ। अब यी नमुना पाठ्य पुस्तक विकास गर्ने काम कसको? सङ्घको भयो। सङ्घीय सरकारले नै नमुना पाठ्य पुस्तकहरू विकास गर्ने भयो। र विद्यालयमा अध्यापन गर्ने सबै तह र कक्षाका शिक्षकहरूमा निम्न अनुसार का सक्षमताहरू सुनिश्चित गरिनेछ भनेको छ। यी शिक्षकका सक्षमता 8 वटा छन्, जान्नै पर्छ, यी नहेरिकन जान्नै पर्छ। शिक्षकका सक्षमताहरू 8 वटा, यसले पनि त्यही तोकेको छ। विषयवस्तुको ज्ञान, सिकाइ सहजीकरणका तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सिकारु सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सञ्चार तथा सहकार्य, निरन्तर सिकाइ र पेशागत विकास, कानुनी आधार तथा पेशागत आचार संहिता, सूचना तथा सञ्चार प्रविधि। यी 8 वटा सिकाइ सक्षमता छन्, शिक्षकहरूका सक्षमताहरू रहेका छन्। अनि विद्यालय शिक्षाको दृष्टिकोण भनेर यसले समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु हुनेछ। यो सम्झिनु पर्यो। समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु हुनेछ। यो विद्यालय शिक्षाको दृष्टिकोण। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू निम्न अनुसार हुनेछन् भनेर 12 वटा उद्देश्यहरू यसले किटान गरेको छ। प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने, राष्ट्र र राष्ट्रियताप्रति निष्ठावान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यताप्रति प्रतिबद्ध, स्वाभिमानी, सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने, चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक तयार गर्ने, चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक तयार गर्ने, श्रमप्रति सम्मान एवं सकारात्मक सोच भएका, रोजगार तथा स्वरोजगार उन्मुख, उत्पादनमुखी, उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने, व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने, प्राकृतिक तथा राष्ट्रिय सम्पदा र पर्यावरणको संरक्षण, सम्वर्धन र सदुपयोग गर्दै दिगो विकासमा योगदान गर्ने सचेत नागरिक तयार गर्ने, प्रत्येक व्यक्तिमा शान्ति, मानव अधिकार, समानता, समावेशिता र सामाजिक न्यायका मान्यता अनुरूपको आचरण विकास गरी समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी आधुनिक सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्न सक्ने विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने, वैज्ञानिक अवधारणा, तथ्य, सिप, सिद्धान्त तथा प्रविधिको प्रयोग गर्न सक्ने वैज्ञानिक सूझबुझ भएका तथा अनुसन्धानमुखी जनशक्ति तयार गर्ने, रचनात्मक तथा समालोचनात्मक चिन्तन गर्ने, जीवनोपयोगी सिप भएका, सहिष्णु तथा र भाषिक सक्षमतामा निपुण नागरिक तयार गर्ने, नेपाली मौलिक कला, संस्कृति, सौन्दर्य, आदर्श तथा वैशिष्ट्यहरूको संरक्षण, सम्वर्धन र विस्तारतर्फ अभिप्रेरित भएका, नेपालको इतिहास भूगोलको ज्ञान भएका, नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने नागरिक तयार गर्ने, जलवायु परिवर्तन तथा प्राकृतिक एवं मानव सिर्जित प्रकोपप्रति सचेत रही सम्भावित जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्षम नागरिक तयार गर्ने, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने। यसरी विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12 वटा रहेका छन्। यसले 12 वटा तोकेको छ। विद्यालय शिक्षाको तहगत संरचना र उमेर भनेको छ। नेपालको विद्यालय शिक्षा आधारभूत र माध्यमिक गरी 2 तहको हुनेछ। आधारभूत 1 8 सम्मको र माध्यमिक 9 12 2 तहको हुनेछ भनेको छ।
1 वर्ष अवधिको प्रारम्भिक बाल विकास तथा शिक्षापछि कक्षा 1 देखि 8 सम्म गरी जम्मा 8 वर्षको आधारभूत शिक्षा कायम गरिएको छ। कक्षा 9 देखि 12 सम्मको 4 वर्ष अवधिको शिक्षालाई माध्यमिक शिक्षा कायम गरिएको छ। माध्यमिक शिक्षा साधारण, परम्परागत र प्राविधिक तथा व्यवसाय गरी 3 प्रकारको हुनेछ। यो शिक्षा ऐनले पनि त्यही भनेको छ। माध्यमिक शिक्षा 3 प्रकारको, साधारण, परम्परागत र प्राविधिक तथा व्यवसायिक गरी 3 प्रकारको। अनि माध्यमिक शिक्षाको प्राविधिक तथा व्यावसायिक धारतर्फ थप 1 वर्ष अवधिको व्यावहारिक अभ्यास समेटिनेछ। यो शिक्षा ऐनले पनि ट्याक्क यही भनेको छ, यही कुरालाई दोहोरिएको छ। अब सिकारुको उमेर तथा सिकाइ सक्षमता स्तरका आधारमा विद्यालय शिक्षाको तहगत र कक्षागत खाका द्याय बमोजिम हुनेछ भनेर यसले राखेको छ। अब प्रारम्भिक बाल विकास र शिक्षा भनेको प्रारम्भिक बाल विकास र शिक्षा यो 4 वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई दिइने शिक्षा हो। 4 वर्ष उमेर पुरा भइसके पछाडि प्रारम्भिक बाल विकास र शिक्षा दिनुपर्छ अथवा प्रारम्भिक बाल विकास र शिक्षा मा भर्ना हुनुपर्छ भनेको छ। र आधारभूत 1-8 मा आधारभूत कक्षा 1 देखि 8 लाई भनेको छ। र आधारभूत तह अन्तर्गत कक्षा 1 देखि 3 सम्म यसको उमेर समूह 5 वर्षदेखि 7 वर्षको हुनेछ र यसलाई सिकाइ क्षमता स्तरमा तह 1 भनेको छ। 5 वटा सिकाइ क्षमता स्तर 5 तहमा विभाजन गरेको छ। 5 वर्षदेखि 7 वर्ष भित्रका बालबालिकाहरू कक्षा 1 देखि 3 सम्म पढ्नुपर्छ, त्यसको तह 1 हुनेछ। र कक्षा 4 देखि 5 सम्म कक्षा 4-5 लाई उमेर समूह 8 वर्षदेखि 9 वर्षसम्मका बालबालिकाहरू पढ्छन् र तीलाई हामी तह 2 भन्छौँ। तह 2 भनेर विभाजन गरेको छ। कक्षा 6 देखि 8 सम्म 10 वर्षदेखि 12 वर्षसम्मका बालबालिकाहरू पढ्छन्, जसलाई हामी तह 3 भन्छौँ। र माध्यमिक तह, विद्यालय तह अन्तर्गत अर्को तह माध्यमिक तह अन्तर्गत कक्षा 9 देखि 10 सम्म मा 13 वर्षदेखि 14 वर्षसम्मका बालबालिकाहरू पढ्छन्। यो उमेर समूहका बालबालिकाहरू पढ्छन्, जसलाई हामी तह 4 भन्छौँ। र कक्षा 11-12 मा 15 वर्षदेखि 16 वर्षसम्मका बालबालिकाहरू पढ्छन्, जसलाई हामी तह 5 भन्छौँ। र सिकाइ क्षमता स्तर यसले 5 तहमा विभाजन गरेको छ। यो प्रारूपले सिकाइ क्षमता स्तर 5 तहमा बाँडेको छ। र विद्यालय तह भनेर विशेष गरी 2 तहको भनेको छ, आधारभूत र माध्यमिक तह भनेर भनेको छ। र प्रारम्भिक तथा बाल विकास र शिक्षा यो 4 वर्ष उमेर पुगेका बालबालिकालाई दिइनुपर्छ भनेको छ। यसरी 5 तहमा सिकाइ क्षमता स्तर यो प्रारूपले विभाजन गरेको छ। हस् त आजका लागि यति नै। हामी फेरि भोलि अर्को भागमा यो प्रारूपलाई लिएर आउनेछौँ। भाग 6 मा हाम्रो भेट हुनेछ। तपाईँ यदि विनी पराश र शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020 लाई तपाईँले सब्सक्राइब गर्नुहुनेछ, लाइक, कमेन्ट र सेयर पनि गर्नुहुनेछ भन्दै आजको यो कक्षाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।